फर्स्ट नेटवर्क हेर्नकै लागि तपाईले त नहुँदै ननाउने मोडल पनि भनिन्छ नि तपाईलाई नहुन्छु भने नहुनुहुन्छ अघि बिहान त नुहाएर आएको म अनि लुतो पिलो पनि कस्तो ठाउँमा आएको त हो तपाईँको समस्या यहाँ आएको थियो क्या अहिले त घर आयो नि त फेरि छैन है थामेल बजार चाहिँ बेलुका हो क्या फेरि बेलुका मात्रै हो लैजाऊ घुमाउन मलाई थामेल बजार अनि अनि के हो ट्याउसी चढाउँदै लाइदेऊ न चोखो पियार बर लाइदेऊ न चोखो पियार जति म गर्नु भने हट हट गीतहरू गाएर हिँड्छु स्टेज पर्फर्मेन्स गरेर हट हट पुरा उफ्रिँदै नाच्दै गाउँदै गर्छु म होइन साइज उत्रै हुन्छ त्यही भएर एउटै कम्पनी साइज त खोइ साइज पनि उडाएर लैजाला हावाले पनि मेरो लुगा लाला जस्तो छ एकछिनै नाकहरू चिलाउँछ अरे होइन घाँटीहरू काका चिलाउँछ अरे क्या अब यहाँ काका चिलाउँछ भन्थ्यो नमस्ते म मोडल चन्द्र दाहाल तपाईँहरू अहिले हेरिदिनुहुन्छ फोर्स नेटवर्कमा द बेबी सो ब्लु बुक छ आ बिल बुक यहाँ हुन्छ नमस्ते होइन ब्रान्ड सिसहरू हेर्दै हुनुहुन्छ फर्सी नेटवर्क र फर्सी नेटवर्कमा हेर्दै हुनुहुन्छ द बेबी सो बेबी सो लिएर बेबी हाजिर जनाइसकेको छ आज कसलाई ल्याएको छ बेबी सोमा भन्ने कुरो चाहिँ हाइलाइट हेरेर थाहा पाइसक्नु भएको छ निकै नै च्वाक ब्युटिफुल हट एन्ड सेक्सी मोडल हुनुहुन्छ चन्दा दाहाल फुपू हुनुहुन्छ मेरो चाहिँ कार्यक्रममा स्वागत छ थ्याङ्क यू भदै अनि सुरुमै गाला समाइदिनु भयो त किन आयो चाहिँ अनि राम्रो छ नि त बेबीको त्यही हो चिन्नु छ अनि सकिएन त अनि ठिक छ अनि हामीले क्लबमा भेटेका छौँ आज क्लबमा चाहिँ किन आउनु मेरो डिजे सङको भिडियो भइरहेको छ सुटिङ भइरहेको छ होइन हजुर त्यसकै लागि भनौँ न रोशनजीको डिजे सङ छ गुरुमाले कोरियोग्राफर गर्नुभएको छ त्यसकै लागि सुटिङ भइरहेको छ भनौँ न सुटिङमा हुनुहुन्छ हजुर ड्रेसअप पनि त्यस्तै छ क्लबको जस्तो सधैँ जस्तो यस्तै ड्रेसअपमा देख्छ होइन अब के भने यो ड्रेसअप चाहिँ के हुन्छ भने अब पार्टी सङको लागि चाहिँ अब मलाई लाग्छ यस्तै सुइटेबल हुन्छ कि जस्तो फिल भयो क्या त्यही त हल्का साडी चोलो लगाएर नाच्ने कुरो भएन टाइपको हो क्या हो नि अब साडी चोलो लगायो भने त अल्झाउँछ कि मलाई चाहिँ साडी चोलो अल्झाउँछ यस्तै ड्रेस ठिक लाग्छ एकदम सजिलो कम्फर्टेबल फर मी ठिक रहेछ केटाहरूलाई यस्तै ड्रेस सजिलो लाग्छ फेरि अनि एकदमै हट एन्ड सेक्सी मोडल भनेर चिनिन्छ होइन तपाईँलाई खै त्यसै भन्छन् भन्न चाहिँ अब सायद त्यति हट त छैन म हट हुनुहुँदैन भनेर गफ लाग्थ्यो त केटाहरूले एकदम हट एन्ड सेक्सी छ भनेर गफ लाग्थ्यो त मलाई केटाहरू बेमानी छन् नि त केटाहरू बेमानी छ तर होइन जस्तो लाग्छ मलाई हेर्दा पनि एकदम त्यस्तै लागिरहेको छ त अनि अब ठिकै छ हल्का भनौँ न तर सुरु सुरुमा इन्ट्री चाहिँ कस्तो गीतबाट गर्नुभएको थियो यस्तै हट एन्ड सेक्सी टाइप डान्सै हो त्यो पनि डान्सिङ सङबाटै इन्ट्री भएको थिएँ म होइन पहिला चाहिँ तर अब धेरै हटमा चाहिँ थिइनँ ठिकै थिएँ तर अहिले चाहिँ फेरि अलिकति हट हट जमाना भयो नि त अनि हटै डिमान्ड छ नि त अहिले बजारमा होला कि तर मलाई अलिकति गीत पनि त्यही एन्सरको आइरहेको छ नि त मेरो प्याटर्नै अलिकति मलाई उहाँले यस्तै गीतमा चुज गर्नुहुन्छ क्या भल्गरमै अनि चुज गर्दाखेरि क्यान्सल गर्न मिल्दैन होइन अब काम गरिरहेको छु अब बिचरा किन मन दुखाइदिने सबैजनाको अनि सकिन त रमाइलो पनि हुन्छ धेरैसँग रोमान्स गर्नुभएको छ अहिलेसम्म स्क्रिनमा छु धेरैजना अनस्क्रिनमा त छैन है फेरि छैन ठिक छ अनि मोडलिङ लाइनमा लागेको कति भयो मोडलिङ लाइनमा लागेको लगभग 5 वर्ष जति भयो 5 वर्ष अनि 5 वर्षमा यस्तो चर्चा कमाइदिएको होइन बिचमा त फेरि ग्याप थियो नि त मेरो त्यही पनि अझै ग्याप भए पनि चर्चा चाहिँ कमाइराख्नु भएको छ अहिले होइन अब के छ भने आफूले सिकेको फिल्ड होइन अब दुःख गरेर आएको फिल्ड आफ्नो प्यासन भएको कारणले गर्दाखेरि कन्टिन्युटी चाहिँ छ तर डिफ्रेन्ट डिफ्रेन्ट के विवाद पनि बनिरहेको हुन्छ तपाईँको गीतहरू तर्कालीवालीदेखि लिएर तर्कालीवाली पनि अलिकति त्यस्तै डिफ्रेन्ट टाइपको थियो होइन त्यो तर्कालीहरू लगाएर झुन्डाएर है अब त्यो तर्कारी पनि अब ठिकै छ डाइरेक्टर कन्सेप्टै त्यस्तो बनाउनु भएको थियो होइन अनि त्यो लगाइदिइसकेपछि चन्दालाई घरमा लगेर खाओस् पनि भनेर होला क्या तर्कारी छैन नपरोस् भनेर पनि होला होला क्या एक दुई साग चाहिँ पुगोस् भनेर उहाँहरूले लगाइदिएको थियो क्या ए त्यो पनि ठिक छ अनि तपाईँले त नहुँदै ननाउने मोडल पनि भनिन्छ नि तपाईँलाई नुहाउँछु भने नुहाउनुहुन्छ अघि बिहान त नुहाएर आएको म नुहाउनु हुँदैन भन्ने सुनेको थिएँ त मैले नुहाउँछु नि किन अनि लुतो पिलो आएको नायिका भनेपछि त ननुहाएको होला भन्ने लागेको थियो नि त त्यो चाहिँ अब कहिलेकाहीँ त्यो पानी छ नि काठमाडौँमा कहिलेकाहीँ फोहोर पानी हुन्छ नि त त्यो पानीले गर्दाखेरि इफेक्ट गरे हो क्या अनि लुतो पिलो पनि कस्तो ठाउँमा आएको त हो तपाईँको समस्या यहाँ आएको थियो क्या अहिले त घर आयो नि त फेरि छैन है अहिले हरायो हेर्नु त
ओके ठीक छ भनेपछि अनि लुतो पिलो गीत चाहिँ त्यो अलिकति विवादित पनि बन्यो त्यो पनि तिसको गीतमा खासमा त्यो तिसको गीतमा भनेर विनोद ढकालज्यूले चाहिँ बनाउनु भएको थियो होइन तर एक्चुली त्यसलाई म पछि के भन्छु भने तिस गीत चाहिँ भन्दिनँ त्यो सदाबहार गीतै हो होइन अब विवादित त अब अलिकति त्यस्तै हुन्छ अब भनौँ न त्यति धेरै ग्ल्यामर पनि थिएन त्यो भिडियो होइन चन्दा दाहाल खेलेपछि विवादित बनिहाल्छ हो क्या उहाँहरूको हेर्ने नजरै त्यस्तो भएर होला सायद नजरै त्यस्तो होला सायद ओके ठिक छ जे भए पनि केटाहरूलाई चाहिँ मनोरञ्जन बढी दिइराख्नु भएको छ हल्का फ्यानहरू चाहिँ केटाहरू बढी छ केटीहरू बढी छ चन्दाको प्रायः अब म लेडिज भएको हिसाबले गर्दा केटाहरू नै हुन्छ केटाहरू नै हुन्छ प्रपोज पनि टन्नै आउँछ होला होइन प्रपोज आउँछ कतिको आउँछ दिनमा दिनमा त आउँदैन कि दिनमा आउँदैन होइन अब कहिलेकाहीँ म्यासेजहरू चेक गरिरहन्छ होइन विशेष गरी त फेसबुककै दुनियाँ छ होइन फेसबुकबाट आइरहन्छ कहिले फोन गरेर ल्याङ गर्नेहरू पनि हुन्छन् हुन्छ अनेस्टली भन्दाखेरि चाहिँ छ हुन्छ महिनामा कति जति हुन्छ ल त्यो त गनेको छैन बेबी अब होइन अनि म्याथमा ट्यालेन्ट मान्छे गर्नु पर्दैन अब म गन्छु नि घरमा गरेर ल ओके घरमा गरेर घरमा गरेर गन्छु ओके ठीक छ बेबीको चटक भन्ने गेम छ होइन हजुर चटक चटकको गेमहरू छ त्यहाँ होइन एक्टिङ सिचुएसन गर्न लगाउँछु एउटा सिचुएसन एक्टिङ गर्नुपर्छ होइन आई ट्राई है ओके अनि यस्तो मोल्डिङ गर्ने मान्छे यस्तो नि त म अब भिडियो मात्रै एक्टिङ यस्तो अब गर्छु नि त अब त्यति अब मुभीमा त्यति अब त्यति डाइलग साइलग त बोल्दिनँ नि त तर पनि म ट्राई गर्छु ओके सेक्सी पाराले बेबीलाई प्रेम प्रस्ताव राख्नु पर्यो बेबी अब बेबी सानो छ होइन बेबी ठुलो खालको बेबी भयो दारीजुङ्गा भर्खर आउँदैछ नि त बेबीको अनि यो काटेर भर्खर जस्तो चाहिँ क्या हो तर रामै दारीजुङ्गा मेरो बोयफ्रेन्डले मार्दैन नि होइन जिस्केको है गर्नैपर्ने हो गर्नैपर्ने हो कस्तो खालको सेक्सी खालको सेक्सी खालको प्रपोज सेक्सी पाराकै तपाईँलाई सेक्सी भनेर मान्छेले चिन्छ अनि हटान सेक्सी भनेपछि हामी पनि यसो सेक्सी पाराकोमा प्रस्ताव स्वीकारौँ न ओके जान बेबी हजुर आज कहीँ घुम्न जाउँ न मलाई कस्तो घुम्नु हेर न कस्तो राम्रो मौसम छ है आज वाउ हामी दुईजना बसेर सँगै कफी खाउँला घुमौँ न घुम्नु जाने नि अब काठमाडौँ त एकदमै क्राउडी छ ठमेल बजार चाहिँ बेलुका हो क्या फेरि बेलुका मात्रै दिउँसो त मजाले सुनसान हुन्छ नि अब लाइक यहाँको क्राउड छ यहाँ धुलोबाट अलिकति बचेर टाढा गएर आमामा अनि ठिक छ खत्रै मान्छे हो तपाईँ थाहा छ मलाई होइन एउटा क्यारिकेचर पनि गर्नुपर्छ जसको गर्दा पनि हुन्छ ल एकदमै गाह्रो भयो कसो गरौँ त म तपाईँ गरिदिउँ कि ओके मेरै हुन्छ बेबी हल्का रमाइलो गरौँ न ल अब यहाँभन्दा चाहिँ आएन ल भन्थे बेला बेलामा शुभ साइतमा केही केहीले बाटो काट्छ बिरालो जस्तै बोल्यो कि म होइन ठिक छ अनि अर्को पनि छ सटक गीत गाउनु पर्छ एउटा भर्खरै तपाईँले लैजाऊ घुमाउन मलाई त्यही गाउँछु तर मेरो स्वर चाहिँ मिठो छैन है फेरि एकदमै झ्यार परेको लाइक बाथरुम सिङ्गर जस्तो छु म होइन बाथरुममा पनि एक्लै हुँदाखेरि नि नसुनौँ जस्तो फिल हुन्छ क्या आफैले साउन्ड आएर क्या ओके जाओस् लैजाऊ घुमाउन मलाई ठमेल बजार अनि अनि के हो ट्याउसी ट्याउसी चढाउँदै लाइदेऊ न चोको पियारा बर लाइदेऊ न चोको पियारा शरीरमा पुरै काम उम्रिसक्यो अब यो आइटम गीत हो नि त त्यही भएर नि हल्का पर्फर्मेन्स पनि गर्नु पर्यो ओके ठिक छ राम्रो गर्नुहुन्छ थाहा छ बेला बेलामा बेबीको स्वर फेरि कस्तो कस्तो आइदिन्छ क्या भर्छ टाइल हो नि त मान्छे हो नि बेबी भनेको सानो हो होइन रुनु त परिरहन्छ बेबीको नाम कसरी भन्ने तपाईँ थाहा सोच्दैछ होइन बच्चा रहेछ रुन एकचोटि रहिदिन्छ धेरै इमिटेट गरेको है ओके ठिक छ म त मलाई डिस्काउन्ट भयो कि होइन मैले नि सिकेको के ओके ठिक छ म पनि बेबी हुँ तपाईँ म पनि वृद्ध बालक हुँ कि भनेर बेबी जस्तै रोग है पछि फेरि ओके ठिक छ अर्को चटक के छ भने तपाईँ भोलि बिहान उठ्दाखेरिमा होइन नायिका रेखा थापा हुनुभयो भने के गर्नुहुन्छ तपाईँ घर नायिका रेखा थापा भयो भने यो त हुँदैन होइन यदि भइहाल्यो यदिको कुरा छ होइन यदि भयो भने उहाँले गर्ने यस्तै कामहरू गरेर हिँड्छु म जस्तै मुभी बनाउँछु समाजसेवा गर्छु उहाँले एउटा नारी प्रधान चलचित्र बनाउनुहुन्छ अझै पनि बनाउँछु लाइक त्यही नै हो अनि ज्योति मगर भयो के गर्नुहुन्छ ज्योति मगर भयो भने हट हट गीतहरू गाएर हिँड्छु स्टेज पर्फर्मेन्स गरेर हट हट पुरा उफ्रिँदै नाच्दै गाउँदै गर्छु म
अनि चन्दा दाल र ज्योति मगरलाई कम्पेयर गर्ने पनि धेरै छ अहिले. यो कम्पेयर गर्दा कतिको खुसी लाग्छ कि दुःख लाग्छ? अनि ठिक छ, उहाँ मेरो अग्रज सिनियर हुनुहुन्छ होइन. सिनियर भएको कारणले गर्दा कति कुराहरू हामीले कपी पनि गर्नु मतलब सिक्नुपर्छ होइन. मलाई खुसी लाग्छ, उहाँ राम्रो सिङ्गर प्लस डान्सर हो नि त. त्यो कारणले गर्दाखेरि उहाँ एकदमै कम्पेयर चाहिँ हामी तुलना नगरौँ तर एउटै प्याटर्न चाहिँ जस्तै छ भनौँ न. दुवैजना ग्ल्यामर टाइपको होइन, उहाँ सिङ्गिङमा अझ ग्ल्यामर कपडा एउटै कम्पनीबाट आउँछ. मेरो चाहिँ डिजाइन हेर्नु न, म आफै नै हो डिजाइनर होइन. अब भन्न खोजेको म आफै भन्नाले अब आफै चुज गरेर लाउने हो. हाम्रो ज्योति दिदीको स्पेसल कोही डिजाइनर हुनुहुन्छ होला होइन. कम्पनी त खोइ हामीसँगै कपडा चाहिँ किनेको छैन है. फेरि होइन, साइज उत्रै हुन्छ, त्यही भएर एउटै कम्पनी हो. साइज त खोइ साइज पनि उडाएर लैजाला, हावाले पनि मेरो लुगा लाला जस्तो छ. ओके ठिक छ, धेरै हट भएपछि हावाले पनि मान्छे आँखा लाउँछ. हावाले एसी फिट गरिदिएछ क्या. ठिक छ. अरू चाहिँ अब नयाँ कस्तो गीतहरू आउँदैछ, प्रोग्रामहरू कस्तो भइरहेको छ अहिले? एक्चुली म दसैँको लागि चाहिँ कोरिया जाँदैछु होइन. कोरिया एक्लै एक्लै नि बेबी? अब एक्लै त होइन, मसँग अरू टिम हुनुहुन्छ. बेबीलाई बेबीलाई बेबी अलिक ठुलो भयो कि, नत्र म टक्क काखमा बोकेर लाने प्लान थियो. अब बेबीलाई पनि लाने हो नेक्स्ट टाइम है. नेक्स्ट टाइम. अनि यता देशको प्रोग्रामहरू पनि गइरहनु भएको छ? देशको प्रोग्रामहरू छ, यहाँ हिउँदी पनि छ, भोलि पनि प्रोग्राम छ होइन. थारू सांस्कृतिक सङ्घबाट छ एउटा प्रोग्रामहरू हुन्छ हल्का हल्का, अनि लाइक सुटिङहरू भिडियोहरू त्यसमै इन्गेज छौँ, इन्गेज छु. अनि दसैँ आउँदैछ अहिले, दसैँको पनि कुरा गरिहालौँ. यसपालिको दसैँ कसरी मनाउँदै हुनुहुन्छ? यसपालिको दसैँ फ्यामिली भन्का सरका दिएर हो कि के छ? हट एन्ड ग्ल्यामर सुन्नु है, अहिलेको जमानामा होइन दसैँ तिज जुनसुकै फेस्टिभल होस् होइन, त्यही भनेको मान्छेले दर खाने भनेकै त्यही भोड्का रक्सी वाइन अब आफ्नो आफ्नो फ्लेभरको होइन विस्कीहरू भयो. एकछिन मेरो लुगा चाहिँ यसो गर्छ. त्यो कारणले गर्दा योपालि म फ्यामिलीसँग चाहिँ मनाउनु पाउँदिनँ पक्कै पनि. कोरियामै मेरो प्रोग्रामले गर्दाखेरि सेड्युल त्यो हुन्छ, त्यो कारणले गर्दा म उतैको दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ एउटा पर्फर्मेन्स दिएर र इन्जोय गर्ने प्लान छ भनौँ न. अनि विगतका दसैँहरूको कुनै एउटा रमाइलो घटना सम्झिनु पऱ्यो भने कुनै दसैँमा छ थुप्रै घटनाहरू छ मसँग होइन. साथीहरूसँग दसैँको बेलामा स्विमिङ खेल्नु जाने खोला हुन्छ नि, ठुल्ठुलो खोला बेबी थाहा छ, बगाउने फेरि बेबीलाई त बगाउँछ नि त्यो खोलाले. बेबी पनि पौडी खेल्नमा त एक नम्बरको ट्यालेन्ट हो नि त. मलाई चाहिँ आउँदैन फेरि, म त डुब्छु कि भनेर डरले है. लाइक साथीहरूसँग गेट टुगेदर गर्ने मलाई एकदमै त्यो क्षणहरू एकदमै मेरो लागि मेमोरेबल. दक्षिणा अहिलेसम्म सबैभन्दा धेरै पाएको कहिले छ? सानो हुँदा दक्षिणा एकदमै अब टिका के लाग लाउने भन्दाखेरि अब ठुलो बडाको आशीर्वाद त नर्मल भन्ने कुरा थियो. कतिखेर टिका लागिदिएर मलाई दक्षिणा कति दिन थियो भनेर है पुरा त्यसको लागि प्रतीक्षा गरिन्थ्यो. खाममा दियो भने छिटो खाम खोल्ने बेबी हो फेरि त्यस्तै दिमागमा चल्छ. अब सानो बच्चा बच्चीमा त्यही हो, बडीमा त्यही एक दुई सय बडीमा दिन्थ्यो सानोमा हुँदाखेरि है. अब ठुलो हुँदाखेरि त त्यो दक्षिणाको उयो नि हुँदैन थियो होइन. एक दुई सय दिन्थ्यो दिएन होला अनि एक दुई रुपियाँ दिन्थ्यो होला. रुपियाँ चाहिँ होइन अलिक हेरिदिन्थ्यो. ओके ठिक छ. अनि यो गीत सङ्गीतमा लागेको पाँच वर्ष भयो भन्नुभयो होइन? अनि मेरो ग्याप थियो बिचमा, बिचमा ग्याप ग्याप थियो. ठिक छ हजुर. यो ग्याप चाहिँ किन हो पढाइले गर्दा? पढाइले गर्दाखेरि पनि यो फिल्डमा काम पनि नगरौँ कि भन्ने जस्तो लागेको थियो क्या. अनि ब्याक चाहिँ किन हुनुभयो फेरि? ब्याक फेरि बिकज यो मेरो प्यासन भएको कारणले गर्दाखेरि होइन, लेजर टाइममा चाहिँ किन नगर्ने त होइन. अब मैले गरेको पनि मलाई पनि नाच्नु आउँछ, मलाई पनि एक्टिङ गर्नु हल्का आउँछ भन्ने किसिमले चाहिँ फेरि म रिइन्ट्री भयो. ठिक छ. अनि बिचमा चाहिँ मन मराएको थियो अलिकति, के कुराले मन मराएको थियो? अलिकति के कुराले भन्दाखेरि अलिकति अब यो फिल्डमा त अभियसली के छ भने स्ट्रगल छ नि त, स्ट्रगल पनि छ अनि फेरि फ्यामिलीबाट नगर भन्ने कुराको प्रेसर थियो क्या. अनि प्रेसर थियो, त्यो कारणले गर्दा अब तैँले पढाइ बिगार्छ भन्ने कुराहरू थियो होइन. एक्चुली त्यही कारणले हो, खासै त्यस्तो ठुलो रिजन त होइन. अहिले चाहिँ के भन्नुहुन्छ फ्यामिलीबाट? फ्यामिली अब अहिले त म टिनेजमा छैन अलिकति भनौँ न, त्यो कारणले गर्दा डबल टिनेज हो भनौँ होइन. त्यो कारणले गर्दाखेरि मेरो डिसिजन म आफै खुलिदिन सक्ने भयो होइन, अब म आफै कमाएर खान सक्ने अब अलिकति भइसकेको कारणले गर्दा उहाँले नाइनास्ति चाहिँ गर्नुहुन्न अब होइन. ठिकै छ, अब मैले भविष्यको लागि आफै फ्युचरलाई आफै पनि गर्न सक्छु नि त. अनि बोयफ्रेन्डले चाहिँ के भन्नुहुन्छ? एक्चुली नडारी भन्दाखेरि मेरो बोयफ्रेन्डै छैन. छैन. अनि धेरै बोयफ्रेन्ड चेन्ज गर्ने मोडल पनि भन्छ नि त चन्दालाई त. होइन, स्क्रिनमा स्क्रिनमा मात्रै हो. ठिक छ, त्यसो भए त म त होइन रियल लाइफमै हो कि भनेर नि त. होइन छैन, बेबीको पनि चान्स आउँछ कि भनौँ नि त. बेबी गर्मले त्यही गरेर मार्छ है फेरि मलाई. ओके ठिक छ. बेबीको त फुपू हो, तर फुपू हो नि त. आफ्नै श्रीमतीलाई पनि फुपू भन्छु फेरि, त्यही हो त्यही टाइप. ठिक छ. अब चाहिँ तपाईँ एकदम हतारमा पनि हुनुहुन्छ हजुर हजुर.
यो गीत सङ्गीत गर्दाखेरिमा हट एन्ड सेक्सी टाइपको फिलिङहरू दिँदाखेरिमा आफूलाई रियल फिलिङ्स कतिको आउँछ? एक्चुली यो रियल फिलिङ्स भनेको इनरबाटै अलिकति फिलिङ्स ल्याउनुपर्छ होइन, नत्र भने बनावटी नै देखिन्छ होइन, नत्र भने त त्यो आर्टिफिसियल जस्तो देखिन्छ, किनभने भिडियोमा हेर्दाखेरि यसको फिलिङ्स पुगेको छ कि छैन भनेर त मान्छेले छुट्याउन सक्छ नि त, त्यही कारणले गर्दा अब पुरै फिलिङ्समा चाहिँ आउनु मिलेन, तर हल्का फिलिङ्समा चाहिँ आउनुपर्छ होला, हल्का चाहिँ आइन्छ, हल्का चाहिँ आउनु पर्ला, ठिक छ, हल्का आउनुपर्छ पनि, नत्र भने त भिडियो राम्रो पनि बन्दैन, बुझ्छ नि त, ठिक छ, किन गर्नु होइन हो भन्ने सपोर्ट गरेको क्या, ठिक छ। अब यो गीतको विषयमा लिएर के भन्नुहुन्छ? यो गीत अब डिजे सङ्ग हो होइन, पछिल्लो दिनहरूमा मैले प्रायः यस्तै म्युजिक भिडियोहरूमा काम गरिरहेको छु, त्यसमा पनि स्मृति तिमिलसेना गुरुआमाको कोरियोग्राफी छ होइन, डाइरेक्सन, अनि त्यो पनि हाम्रो भेनस क्लबमा भइरहेको छ सुटिङ होइन, हजुरहरूले पनि देख्नुभयो, पक्कै पनि अब यसलाई जोडतोड गरेर हामी सबैजना मिहिनेत गरेका छौँ, पक्कै पनि राम्रो हुन्छ भन्ने आशा छ, र अडियन्सले मन पराइदिनुहुन्छ भन्ने आशा छ, एकदमै माया गर्नुहुन्छ होला चन्दा दाहालको अहिलेसम्म जति भिडियोलाई माया गर्नु भएको छ होइन, गाली गर्दै भयो भने मलाई माया चाहिँ गर्नुभएको छ, हल्का गाली गर्नुहुन्छ, गाली गर्नुहुन्छ एकदमै, गाली गर्ने के भन्नुहुन्छ तपाईँ? गाली गर्नेलाई पनि माया गर्छु म चाहिँ, माया गर्नुहुन्छ, माया गर्छु, एकचोटि आई लभ यु भन्नु न, आई लभ यु, ओके ठिक छ, दर्शकलाई मात्रै हो यो, दर्शकलाई तपाईँलाई चाहिँ होइन, ओके थ्याङ्क यू सो मच फुपू, अब चाहिँ अन्तिममा दसैँको शुभकामना दिनु हुन्छ, यो 2074 सालको विजय दशमीको उपलक्ष्यमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई एकदमै शुभकामना भन्न चाहन्छु होइन, दिन चाहन्छु, र यो हाम्रो द बेबी सो फर्सी नेटवर्कलाई धेरै माया गरिदिनु होला, र सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, र यसरी नै बेबीलाई सधैँ माया गरिदिनु होला भन्न चाहन्छु, सुन्दाखेरि त भित्रैबाट काटकुट रहेछ क्या, ओके ठिक छ, अब चाहिँ हामी अन्तिमतिर छौँ, अझै एउटा क्वेसन गर्नु मलाई, अझै बाँकी छ, मुभीहरू गर्नु भएको छ होइन? मुभी गरेको छु, एउटा भन्ने सुनेको थिएँ मैले, अर्थ यो प्रेमको भन्ने मुभी गराएको थिएँ, त्यो चाहिँ एउटा लभ स्टोरी मुभी थियो, त्यो चाहिँ अब पेन्डिङमै भयो क्या, डिब्बामै रह्यो, किन त्यस्तो भयो? अब त्यस्तै हो, बनायो मैले दुःख गरेँ काम गरेँ अब होइन, अब तर अब केही कुराहरू नमिलेर उहाँले रिलिज गर्नु भएन होइन, अर्को कुनै आउँदैछ कि छ, अर्को चाहिँ जेसुकै होस् भन्ने छ, जेसुकै होस्, जेसुकै होस्, जेसुकै होस् उमेश गुरुङले डिरेक्सन गर्नु भएको छ, त्यो चाहिँ लगभग हाम्रो यो विन्टरतिर रिलिज हुने कुरा छ, हजुर त्यही नै हो, अनि विशेष गरी भल्गर टाइपकै मुभीहरूको अफर आउँछ कि के? होइन त्यो त छैन, भल्गर छैन, अलिक ट्यापेनी जिसु म त्यहाँ, ट्यापेनी अलिकति आवाज कस्तो छ सुनाउनु छ, ट्यापेनीको हुन्छ, ओके सुनाउनु अलिकति, एथ यो कति ल्याङल्याङ गरे होइन यो बुढोले पनि, उफ यस्तै यस्तै खालको छ भनौँ, यस्तै यस्तै क्यारेक्टर आउनुपर्ने, जस्तै किनभने म चाहिँ एकदमै ड्रग्स युजर हुन्छु होइन, मेरो बोयफ्रेन्ड पनि ड्रग्स युजर, मेरो साथीहरू सबै सर्कल त्यही हुन्छ, छिटो लिएन कस्तो सिक भइसक्यो यार गर्ने खालको, यस्तै खालको छ भनौँ न, त्यो बडी रुगा लागेको टाइप, रुगा लागेको भन्दाखेरि लाइक त्यो ड्रग्स युजरहरूले चाहिँ उसको के छ नाकहरू चिलाउँछ अरे होइन, घाँटीहरू कहाँ कहाँ चिलाउँछ अरे क्या, अब कहाँ कहाँ चिलाउँछ भन्थ्यो हाम्रो वर्कसपमा सिकाएको थियो क्या, ए तपाईँले त लुतो आएको मान्छे कराउन गाह्रो भयो, कराउन गाह्रो भएन, त्यस्तै थियो, अनि पुरा अलिकति आँखाहरू पनि नसालु हुन्छ नि, लाइक सिगरेटहरू लिइरहने, सिगरेट खाइरहने, अनि एकदमै सिक हुने, पैसा चोरेर बाबुआमाको त्यही त्यस्तै खालको क्यारेक्टर छ भनौँ न, सबै क्यारेक्टर खुला भयो फिल्म के हो अन्त, र पनि हल्का भनिदिएको नि, हल्का हल्का भनिदिएको, ठिक छ, अब चाहिँ हामी बाबा भन्छौँ ल, थ्याङ्क यू सो मच फ्रेन्ड्स, यसहरू फर्स्ट नेटवर्कमा द बेबी सो हेरिदिनु भयो, आज बेबी सोमा हुनुहुन्थ्यो चन्दा दाहाल, निकै नै हट एन्ड सेक्सी हुनुहुन्छ, पछिल्लो समय उहाँले एकदमै ब्लास्ट हालिराख्नु भएको छ, केटाहरूको मन जितिराख्नु भएको छ होइन, मेबी भनेको नै नै, ओके थ्याङ्क यू सो मच, अब चाहिँ बाबा भन्नुहोस्, थ्याङ्क यू सो मच, बाबा बाई। फर्सी नेटवर्क हेर्नकै लागि।